आज तामाङ समुदायको विशेष पर्व सोनाम लोसार मनाइदै प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाउने चलन। जसपा र एकीकृत समाजवादी बीच एकताका लागि एक अर्काको दस्तावेज अध्ययन सुरु। दस्तावेज अध्ययन कार्यदलले दुवै पार्टी बीचको समानता र असमानता पहिलाई आगामी बैठकमा पेश गर्ने। एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन। गृहमन्त्रीको पटक पटकको मौखिक आदेश हुँदा पनि कोइरी पक्राउ नपरेकोमा ध्यान आकर्षण। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता। सत्ता गठबन्धनलाई बलियो बनाउन ओलीको आग्रह। माघ एक गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको 48 शबको एन्टिमोर्टम डाटाहरूको आधारमा 28 शबको शनाखत 22 शबको पहिचान हुन बाँकी। उपप्रधानमन्त्री हटाउने प्रस्ताव सत्ता गठबन्धनमा गरिसकेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भनाइ। उपप्रधानमन्त्री सबैभन्दा पहिलो आफ्नैबाट हटाउन सुरु गरे पनि तयार रहेको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आँखा चिकित्सक डाक्टर सन्दुक रोहितबीच भेटवार्ता। तिलगङ्गा आँखा केन्द्रलाई मानित विश्वविद्यालयको रूपमा विकास गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका इन्दिरा राणा मगर निर्वाचित। प्रतिनिधि सभामा भएको मत विभाजनमा राणा 166 मतसहित विजयी। सोनाम लोसार पर्वले सहिष्णुता र बन्धुत्वको भावना वृद्धि गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। लोसारले नेपाली बीचको एकतालाई अझ सुदृढ गरोस् भन्ने कामना। सोनाम लोसारले परम्परा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अघि बढ्ने प्रेरणा प्रदान गर्ने एमाले अध्यक्ष ओलीको भनाइ। विभिन्न समुदायको धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्नुपर्ने अभिव्यक्ति। मापदण्डभन्दा बढी धुवा फालेर वायु प्रदूषण गराउने 27 सवारी साधनलाई कारवाही। गाडी मर्मतपछि तोकिएको जरिवाना तिरेपछि नियन्त्रणमा लिएका कागजात फिर्ता दिने। दाङमा 13 वर्षीय बालिकालाई माघ 5 गते जबरजस्तीकरण गरेको आरोपमा एकजना पक्राउ। घोरही मुकुट डाँडाका 63 वर्षीय छविलाल गुरुङ प्रहरी नियन्त्रणमा। नेपालमा थप 1 जनामा कोरोना संक्रमण पुष्टि। 2 जना निको सक्रिय संक्रमितको संख्या 25 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। गुल्मीको तम्घास बजारलाई हर्न निषेधित क्षेत्र बनाइने। बजार क्षेत्रलाई व्यवस्थित र प्रदूषण रहित सहर बनाउने उद्देश्य। माघ 12 गते परेको सरस्वती पूजाका लागि वीरगन्जमा रहेको मूर्तिकारलाई सरस्वतीको मूर्ति बनाउन भ्याई नभ्याई। अधिकांश विद्यालयले सरस्वतीको मूर्ति अर्डर गर्ने भएकाले मूर्तिकार मूर्ति बनाउन व्यस्त। खोटाङको हलिसी राजापानी स्थित ज्योति माध्यमिक विद्यालयमा विद्यार्थीले लगाए ताला। माघ 3 गतेदेखि नै विद्यालय खुले पनि प्रधानाध्यापक यादवसहित 5 जना शिक्षकको अत्तोपत्तो नभएपछि विद्यार्थी आक्रोशित। अर्घखाँसीको धारापानीमा निशुल्क विशेषज्ञ दाँतमुख स्वास्थ्य शिविर सम्पन्न। 140 जना लाभान्वित। थाइल्यान्डमा आयोजित मुआथाई प्रतियोगितामा नेपालका वरुण घले गुरुङ विजयी। 57 केजी तौलसम्ममा थाई फाइटरलाई हराउँदै खोटाङका गुरुङको ऐतिहासिक जित। बङ्गलादेशमा हुने 14 संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता साथ 5 गतेदेखि 18 गतेसम्म गर्ने साफको प्रस्ताव। च्याम्पियनसिपमा नेपालसहित 7 देशको सहभागिता हुने। त्रिभुवन आर्मी क्लबका खेलाडी राइट टु प्रोटिन रनको पुरुष खुल्ला 10 किलोमिटर दौडमा शीर्ष 5 स्थानमा। महिला खुल्ला 5 किलोमिटर दौडमा शीर्ष 2मा पनि आर्मीकै खेलाडी रहन सफल। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। प्रदेश 1-6 विकेटले पराजित। न्युजिल्यान्डमा क्रिस सिपकिन्स नयाँ प्रधानमन्त्री बन्ने निश्चित। उनलाई प्रतिनिधि सभामा लेबर पार्टीको औपचारिक समर्थनको आवश्यकता पर्ने। भारतका शङ्कर मिश्राले विमानमा 72 वर्षीय महिलामाथि पिसाब फेरेको घटनालाई लिएर 40 लाख जरिवाना सुनायो। महिलामाथि गरेको दुर्व्यवहार विरुद्ध कारवाही नगरेकाले नागरिक उड्डयन प्राधिकरणले एयर इन्डियाका उड्डयन प्रबन्धकलाई भारत 3 लाख बेग्लै जरिवाना गराएको जानकारी। र चिनको तिब्बतको निङ्सु सहरमा गएको हिम पहिरोमा परि 28 जनाको मृत्यु। गाडी तथा यात्रुहरू बाटोमै फँसेको, सबैको उद्धार सकियो। कच्ची सडक रहेको तथा भू धरातलमा क्षेत्रहरूमा भने उद्धारमा कठिनाई।